सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई। आज हामी हिजोको कन्टिन्यू जुन चाहिँ सिग्निफिकेन्स अफ डेरिभेटिभ मैले पढाएको थिएँ तपाईँहरूलाई, जुन चाहिँ कन्सेप्टहरू क्लियर गराउनु भयो होला भन्ने आशा राख्दछु। त्यो कन्सेप्ट क्लियर गरेपछि मात्रै तपाईँ यो सेकेन्ड पार्टमा आउने म तपाईँलाई आग्रह गर्छु। र तपाईँले हेर्नुभयो भने हामीले हिजो के देखेँ भन्दा चाहिँ रेट मेजर रहेछ, इन्स्टेन्टेनियस रेट निकाल्दो रहेछु, कुनै पनि चेन्ज कोसित चेन्ज हुँदैछ त्यो निकाल्नु सक्दो रहेछु। र अर्को चाहिँ के हो, डेरिभेटिभले के गर्छ, टुक्रा बनाउँछ, जुन चाहिँ पहिलादेखि हामी गर्दै आएकै हो। सो आज हामी हिजोको कन्टिन्युसन जुन चाहिँ छोडेको थिएँ त्यो हिसाबदेखि म कन्टिन्युसन गर्नेछु र इम्पोर्टेन्ट हिसाबहरू छ आज छन्, त्यही कारण त्यो ध्यानपूर्वक हेर्नुहोस्। तपाईँले पहिला सजिलोदेखि गरेर लङ आन्सर टाइपपट्टि म गइहाल्नेछु। र भिडियो स्टार्ट गर्नु अगाडि म सबैलाई यही नम्र निवेदन छ कि लाइक शेयर र सब्सक्राइब गरिदिनुहोस्। विशेष गरी म्याक्सिमम शेयर गरिदिनुहोस् सो द्याट कुनै पनि स्टुडेन्ट हाम्रो पहाडको बिछोडिने छैन यो भ्यालुएबल ज्ञानदेखि, यो भ्यालुएबल फ्री ज्ञानदेखि। सो ज्यादा टाइम वेस्ट नगर्दै म तपाईँहरूलाई आजको हिसाबपट्टि लगिहाल्नेछु र जुन मैले क्वेसन अलरेडी सारिदिइसकेको छु। र यहाँ हेर्नुहोस् अब क्वेसनले के भन्दैछ, हिजोको कन्टिन्युसन जुन चाहिँ हिसाबदेखि मैले छोडेको थिएँ, हिजोको डिफरेन्सियल चलाएर रुटहरूको निकाल्ने, tan x हरूको निकाल्ने सबै मैले तपाईँहरूलाई देखाइदिइसकेको छु। सो सल्युसन हेर्नुहोस्, क्वेसनले के भन्दैछ, जुन चाहिँ यो नम्बर हिजोको कन्टिन्युसन नम्बर 11 सर्ट आन्सर टाइपको। अ पार्टिकल मुभ्स अलङ अ कर्व y square is equal to 8x. What is this? This is a parabola opening right side, opening towards the right. So at what point on the curve do the abscissa and ordinate increase at the same rate? That is according to question के भन्दैछ भन्दैछ abscissa र ordinate चाहिँ सेम रेटमा इन्क्रिज हुन्छ भनेको के हो, माने अर्थ के हो, dx by dt is equal to what, dx by dt is equal to what, dy by dt। किनकि x भनेको के हो abscissa, y भनेको ordinate। at what point on the curve the abscissa र अर्डिनेटको चेन्ज चाहिँ सेम हुन्छ भन्दा इन्क्रिज एट द सेम रेट। अब मैले हिजै भनेको थिएँ जुन चाहिँ चेन्ज अब इन्क्रिज भयो, 18 साल थियो 20 साल भयो, चेन्ज भयो भनेको के हो, यहाँ चाहिँ कस्तो खालको चेन्जको कुरा गर्दैछ हामीले, इन्क्रिज वाले चेन्जको, नट डिक्रिज। डिक्रिज चाहिँ तपाईँले कलेज लेभलमा पढ्नुपर्छ। सो let the given equation of the given equation of the curve y square is equal to 8x. So differentiating both the sides with respect to t, not x। किनकि हामीलाई रेट निकाल्नुपर्छ। फेरि कसको भनिदिएको छ, फेरि यसको र यसको, माने dx by dt र dy by dt को भ्याल्यु चाहिँ के छ भनेको छ, दुईजनाको सेम छ भनेको छ, इन्क्रिज एट द सेम रेट। कहाँनिर चाहिँ त्यो पोइन्ट खोज्नु भनेको छ। सो डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु टी, प्लिज त्यो लेख्नुहोस्, त्यही कारणले त्यो मैले भन्दै आएकै छु कि लेख्नुपर्छ भनेर। सो इज इक्वल टु 8 dx by dt, सरी x dx by dt और 2y। अब हामीलाई भनेको छ कि यो दुईटा के छ, इक्वल छ। सो 2y इज इक्वल टु 8। अब यहाँ काटेको चाहिँ नदेखाउनु है यसरी, सिन्स लेख्नुहोस् dy by dt इज इक्वल टु dx by dt, बिकज वी हेभ टु फाइन्ड द पोइन्ट वेयर dy by dt इज इक्वल टु dx by dt। सपोज द पोइन्ट इज, सपोज द रिक्वायर्ड पोइन्ट इज, सो लेखिदिइराखौँ यहाँ, सपोज द रिक्वायर्ड पोइन्ट इज, सपोज द रिक्वायर्ड पोइन्ट is x, k, कुनै पोइन्ट, बुझ्नुभयो। सो अब यहाँनिर म सबै उयो y नै लिउँ न, x, y नै लिउँ न कुनै पोइन्ट भनेर सजिलो हुन्छ। सो x, y मा यति भयो, और y इज इक्वल टु 4, और y इज इक्वल टु 4। सो एज putting the value of y in equation 1 we get x is equal to 1 मानिराखौँ, x is equal to 2, 4 को square is what, 16, 8 to 16, so x को value को 2। therefore the required point where the change in abscissa and ordinate is same is 2, 4। The required point where the change in abscissa and ordinate is same, जहाँनिर चाहिँ अर्डिनेट र एब्सिसा र अर्डिनेटको चेन्ज सेम हुन्छ, त्यो पोइन्ट चाहिँ कुन चाहिँ छ, 2, 4, द्याट इज 2i of 4। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो बुझ्नुभयो क्वेसनले के भन्छ, हामीलाई रिक्वायर्ड पोइन्ट चाहिँ कति हो भन्दैछु मैले, x, y हो भनेर भन्दैछु। सो x, y, सो कुनै पनि पोइन्ट खासमा h, k हरू लिनुपर्ने हो, तर मैले x, y जेनरलको कुरा गरिदिएँ। सो केही छैन, डिफ्रेन्सिएटिङ बोथ द साइड दुईटा इक्वल छ, dy by dt इज इक्वल टु dx by dt। क्वेसनले त्यही भन्छ कुन चाहिँ पोइन्टमा हो। सो y इज इक्वल टु 4, सो x इज इक्वल टु 2। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके, सो अर्को क्वेसन गरौँ।
अर्को पनि अब त्यो सजिलो खालको चाहिँ हिजोको बलुनहरू वाले रहेछ. सो एयर इज एस्केपिङ. सो यहाँनिर अर्को रहेछ एयर इज एस्केपिङ from a spherical balloon सबै बलुन मात्रै भनेको छ भने तपाईले स्पेरिकल सम्झेरै गर्नुपर्छ. by decreasing the radius by decreasing the radius at the rate of 1/8 centimeter per second. At what rate is the air escaping when the radius is 10 centimeter. So अब यहाँनिर हेर्नुहोस् solution. So air is escaping from a spherical balloon. So हावा निस्किँदैछ एउटा बलुनबाट by decreasing the radius at the rate. So radius कतिले डिक्रिज हुँदै रहेछ at the rate of 1/8 centimeter per second. At what rate is the air? त्यो हावा कतिको स्पिडले निस्किँदैछ भन्ने निकाल भन्दैछ. सो हावा निस्किँदाखेरि सपोज जब बलुन तपाईँ फुलाउनु हुन्छ त हावा निस्किन्छ त्यो के घट्छ मेन भोल्युम घट्छ. सो त्यही कतिको रेटले चाहिँ हावा निस्किँदैछ भने के को कुरा हुँदैछ भोल्युम पर मिटर क्युब या पर सेन्टिमिटर क्युब कति निक्लिँदैछ त्यो निकाल भन्दैछ. सो त्यही कारणले लेट V and R be the volume of the spherical balloon let V and R be the volume of the spherical balloon and radius of it respectively. So लेखिराख्नुहोस् of it respectively. So let V and R be the volume of the spherical balloon and radius of it respectively. Therefore V is equal to what? 4/3 pi r cube. हैन अब यहाँ लेखिराख्नुहोस् given के भन्दैको छ हामीलाई rate of change of radius. Therefore dr by dt is equal to 1/8 centimeter per second. Or अब यहाँनिर गर्नुहोस् differentiating both the sides with respect to t भनेपछि therefore कति हुन्छ dv by dt is equal to 4 pi r square dr by dt. हैन 4 pi r square dr by dt or dv by dt is equal to 4 pi r square into 1/8 because dr by dt is what 1/8 which is equal to pi r square divided by 2. 4 ले cancel गरिहाल्यो. Therefore the rate at which the air is escaping at when radius is 10 centimeter is equal to pi r square pi into 100 square किनकि यही हो हैन यो dv by dt चाहिँ कतिमा निकाल भन्छ 10 सेन्टिमिटर हुँदा निकाल भन्दछ नि त. That is pi into 10 square भनेको कति 100 divided by 2 which is equal to 50 pi centimeter cube per second. So 50 pi centimeter cube प्रति उयो सेकेन्डमा चाहिँ प्रति कति सेकेन्डमा भनिन्छ न प्रति सेकेन्डमा चाहिँ यति हावा निस्किन्छ. That is 50 pi centimeter cube per second. So यसरी एक्ज्याक्ट क्वेशनलाई यसरी फिल गर्नुपर्छ. प्रब्लम हो क्वेशन हो भने सल्भ गर्नु हैन म्याथमेटिक्स जस्तो अब कति दामी हिसाब कि जुन हावा जुन चाहिँ जति रेडियस घट्दैछ त्यो हावा कति निस्किन्छ. जेनरली प्र्याक्टिकलको कुरा हुँदैछ लाइफमा. सो हावा कतिको निस्किन्छ त्यो पनि निकाल्न सक्दछ. सो म्याथमेटिक्स साइन्सको पावर यस्तो छ. सो यसरी फिल गर्नुपर्छ क्वेशनलाई मजा लिनुपर्छ क्वेशनको. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो सो प्लिज भयो होला म रक गरिदिँदैछु. अब क्वेशन छ if gamma be the increase in the volume
in the volume of a cube of unit volume if gamma be the increase in the volume of a cube of unit volume and beta be the increase in the surface area of the cube prove that 2 gamma is equal to 3x beta. 2 gamma is equal to 3x beta. Okay. So if gamma be the increase in the volume of a cube, so cube bhandasa, so let S, V and X be the surface area, comma volume and side of a cube respectively. So हामीलाई के भन्छ गामा चाहिँ के हो increase in the volume. So increase निका भन्छ change भन्छ. change भन्ने बित्तिकै के आयो भनेपछि given since v is equal to के हो side cube volume के ले दिन्छ x length into breadth into height, that is depth पनि भन्छु, depth into breadth into height. So त्यस्तो पनि भन्छु. So since v is equal to side cube भनेपछि सबै इक्वल हुन्छ मैले हिजै भनिहालेँ. So dv by dx is equal to what? 3x square. हैन? Similarly surface area भनेको अगाडिको क्यूबको अगाडिको फेस के हुन्छ जहिले पनि क्यूबको स्क्वायर, that is side square. Or therefore ds by dx is equal to what? 2x. हैन? Since अब थाहा भएकै कुरो हो, क्वेशनले के भन्दैछ गामा बी द increase. So gamma is what? When so जब भोल्युम चाहिँ के हुँदैछ, जब भोल्युम अफ अ क्यूब चाहिँ कति हुन्छ युनिट हुन्छ भन्दैछ. when x cube is equal to 1, that is volume कति हुन्छ 1 भयो भने चाहिँ then increase in the volume. So increase in the volume भने कति हो, यो हो कि हैन dv by dx हो कि हैन, चेन्ज हैन, that is increase वाले चेन्ज हो यो. So x cube is equal to when x cube is equal to 1, when the volume of the cube is unit volume, जब x cube equal to 1 हुन्छ then dv by dx चाहिँ कति हुन्छ रे, gamma हुन्छ हरे भन्दैछ. If gamma be the increase in the volume of the cube of a unit volume, when कहिले यो equal to यो चाहिँ कहिले हुन्छ रे, जब x cube is equal to, that is the volume of a cube is equal to 1. So question लाई फिल गर्नु मात्रै हो. So therefore or x cube is equal to 1 भनेपछि कति भयो, x equal to 1 भएको भएन, then dv by dx is equal to gamma. अब x cube equal to 1 को त क्यूब रुट 3 टा आउँछ, that is ओमेगा स्क्वायर आउँछ, थाहा भएकै कुरो. त म्याथमेटिक्स त्यस्तो कम्प्लेक्समा जानु पर्ने छैन, हामीलाई x को रियल भ्यालु मात्रै चाहिन्छ, that is x is equal to 1. Okay, so x equal to 1 मा similarly अब जब त्यति सेम जब युनिट भोल्युम हुँदाखेरि x को भ्यालु कति आयो 1 आयो, त्यति बेला नै बीटा चाहिँ के अरे, similarly beta is equal to, what is beta? Beta is equal to the change in the surface. Beta is the change in the surface area. Beta is the change in the surface, that is beta is equal to what? ds by dx. So यसलाई इक्वेसन नम्बर 2 बनाउँछु, यसलाई इक्वेसन नम्बर 1. Okay, so dividing which is equal to gamma. यो त गामा हो मैले भनिहालेँ भर्खर तपाईहरुलाई. सो पढ्दैन अहिले. सो अहिले जस्ट तपाईहरुले सिमिलरली यो चाहिँ याद गरिराख्नु, बीटा इज इक्वल टु कति हुन्छ यहाँनिर जस्तो आयो. सो बीटा इज इक्वल टु ds by dx. सो यति मात्रै याद गरिराख्नुस्. अब यहाँनिर म डिवाइड गर्छु यो 1 र 2 यसलाई. सो डिवाइडिङ 1 by 2 we get dv by dx whole thing divided by ds by dx is equal to 3x by 2 हैन. डिवाइड गर्दैछौ, dividing 1 by 2. So लेखिराख्नुस् dividing 1 by 2 we get के पाउँछ हामी, dividing 1 by 2 we get dv by dx is equal to ds by dx is equal to 3x by 2. or अब यो dv by dx भनेको कति हो, dv by dx भनेको कति हो gamma, ds by dx भनेको कति हो बीटा, which is equal to 3 by 2. किनकि x को भ्यालु कति आइराख्छ हाम्रो 1, किनकि गामा र बीटा कहिले हुन्छ भने जब x cube is equal to 1 हुन्छ भने, that is x equal to 1. or 2i's of gamma is equal to 3i's of beta, that is 2i's of gamma is equal to 3i's of beta proved. यो हाम्रो केसमा छ थर्मल कन्डक्टिभिटीमा. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. यो त फिजिक्समा जो हाम्रो साइन्सको भाइ बहिनीहरु छ उनीहरुलाई थाहा भएकै कुरो, 2i's of gamma is equal to 3i's of beta सँग रिलेटेबल छ. सो कमर्सको स्टुडेन्ट्सहरुलाई थाहा छैन. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो यसमा चाहिँ त्यही हो, डिफरेन्सिएसन गर्नु मात्रै पर्छ. सो भयो होला, रब गरिदिन्दैछु.
अब अर्को क्वेसन हेरौँ जुन चाहिँ इन्ट्रेस्टिङ छ। सो अर्को रहेछ इफ अ साइड अफ सो अलिकति इन्ट्रेस्टिङ जुन चाहिँ इन्ट्रेस्टिङ छ त्यो गर्दैछु। सबै गर्नु भएको हुँदैन, सबै हिसाबहरू जुन चाहिँ इन्ट्रेस्टिङ हुन्छ जुन चाहिँ तपाईँहरूलाई साह्रो हुन्छ भन्ने हुन्छ त्योहरू गरिदिँदैछु। जुन चाहिँ हिसाब मिल्दैन तपाईँले मैले भनिसकेको छु कमेन्ट मार्फत मलाई फलो गरेर फेसबुकमा मलाई त्यसको फोटो क्लिक गरेर मलाई पठाउनु सक्नुहुनेछ, म तपाईँलाई हेल्प गरिहाल्छु त्यसरी नै। जुन चाहिँ तपाईँहरूलाई साह्रो मेन चाहिँ हो कन्सेप्ट। सो पार्ट 1 मजाले हेर्नुहोस्, पार्ट 2 मजाले हेर्नुहोस्, पार्ट 3 पनि मजाले हेर्नुहोस्, त्यसरी बुझिहाल्नुहुन्छ। सो इफ द साइड अफ एन इक्विल्याटरल ट्रायंगल, if the side of an equilateral triangle if the side of equilateral triangle increases at the rate of root 3 centimeter per second and its area by 12 centimeter square per second. So साइड चाहिँ कतिले चेन्ज हुँदो रहेछ, root 3 centimeter per second र एरिया चाहिँ यतिले चाहिँ find the side of this triangle, find the side of a triangle. So we know that what is equilateral triangle, all sides are equal अनि उसको एरिया कति दिन्छ root 3/4। अब यो क्लास 10 को फर्मुलै थाहा छैन भने गर्नै सक्दैन, त्यही कारणले एक एकवटा कुराहरु इम्पोर्टेन्ट हुन्छ। सो इफ द साइड अफ इक्विlateral triangle increases at the rate of root 3 centimeter, so given, so let भनौं, so let A be the area of an equilateral triangle whose each side is equal to x, किनकि all sides are equal। so given के भनेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ एरिया चेन्ज हुँदैछ, त्यो एरिया कतिले चेन्ज हुँदैछ 12 सेन्टिमिटर स्क्वायर पर सेकेन्ड अनि एन्ड जुन चाहिँ रेटले साइड चेन्ज हुँदैछ त्यो कति छ root 3 सेन्टिमिटर पर सेकेन्ड। Now we know that area of an equilateral triangle is given by A is equal to root 3/4 side square। यो त थाहा भएकै कुरो क्लास 10 मा पढेको। So therefore differentiating both the sides with respect to x भनेपछि कति हुन्छ with respect to t, किनकि रेट निकाल्ने रेटको कुरा मात्रै हुँदैछ। रेट भनेको के हो with respect to time, मैले हिजै भनिहालेँ तपाईहरुलाई। So dA/dt is equal to root 3/4 into 2x dx/dt, ओके हैन। और given, so dA/dt जुन चाहिँ रेटले चाहिँ एरिया चेन्ज हुँदैछ त्यो कति छ 12 is equal to root 3/4 into 2x into जुन चाहिँ रेटले साइड चेन्ज हुँदैछ त्यो कति छ root 3। so root 3 into root 3 कति हुन्छ 3 ले कति गयो 4 4 जा 16, 2 ले डिवाइड गर्दा 8। so x is equal to 8 centimeter which is the required side of the equilateral triangle, which is the required side of the equilateral triangle। so this is how we do। so खाली के मात्रै हो भने जब क्वेशन आउँछ त्यता दिमागमा आइहाल्नुपर्छ कि यस्तो गर्छु भनेर। र अर्को कुरा चाहिँ के हो इम्प्लिमेन्ट गर्नु अगाडि चाहिँ फर्मुला चाहिँ थाहा हुनु पर्छ, यही थाहा छैन भने चाहिँ भयो। so please pause the video and note it down। ओके, सो अरु त सजिलै रहेछ, अरु हिसाबहरु जुन चाहिँ छ जुन चाहिँ अलिकति इन्ट्रेस्टिङ रहेछ त्यो गरिदिन्छु। अब लङ आन्सर टाइपपट्टि म जाँदैछु 3 को 1 जुन चाहिँ अरु क्वेशन त्यो सबै मैले हिजो गराएकै बेसमा छ, तपाईहरुले गर्नु सक्नुहुन्छ। जुन चाहिँ मिल्दैन मैले भनिहालेँ त्यसको सल्युसन। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो होला है, म रब गरिदिन्छु। ओके भयो। सो भन्दैछ if in the triangle ABC, if in a triangle ABC, the side C and the angle C remain unchanged भनेको मतलब के हो remain unchanged भनेको के हो constant छ भनेको हैन। side C and the angle C remain unchanged while the other two angles are slightly changed, while the other two angles
are slightly are changed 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 so that dA by cos A plus dB by cos B is equal to 0. dA by cos A is equal to okay. अब हामीलाई थाहा भएकै कुरो हो यो properties of triangle जुन चाहिँ क्लास 11 को सिलेबसको ट्रिगोनोमेट्री पार्टमा छ त्यसको हो. सो हामीलाई थाहा भएकै कुरो हो. सो हामीलाई जहिले पनि के दिन्छ साइड सी ले दिन्छ. सो ए बी एन्ड सी एबीसी छ भने अगर हामी यस्तो लिन्छौँ हामी एक्चुअली. सो एबीसी यो एंगल कति हुन्छ ए अपोजिटलाई हामी ए लिन्छौँ यसको अपोजिटलाई बी लिन्छौँ यसको अपोजिटलाई सी लिन्छौँ. बुझ्नुभयो. सो ए बी र सी चाहिँ के हो भन्दा चाहिँ एंगल्सहरु हो र ए यो सानो ए स्मल लेटर ए स्मल लेटर बी एन्ड स्मल लेटर सी आर द साइड्स अफ एनी ट्रायंगल इक्विलैटरल ट्रायंगल ए स्केलिन आइसोसेलेस सबैको लागि हो. सो यसमा प्रपर्टी चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा प्रपर्टी चाहिँ के छ भन्दा ए अपॉन sin a इज इक्वल टु b अपॉन sin b इज इक्वल टु c अपॉन sin c. बुझ्नुभयो. यसको अब क्लास 11 को हो पढ्नु भएको छ होला भन्ने आशा राख्दछु. त्यसमा देखिहाल्नुहुन्छ. सो we know that a upon sin a is equal to b upon sin b is equal to c upon sin c. यसमा सिम्पल लजिक छ. जति एंगल ठुलो हुँदै जान्छ हेर्नुस् न प्रोपोर्सनल छ भनेको नि त है. अब अलिकति म तपाईलाई जेनरली आइडिया दिन्छु. जस्तै हेर्नुस् ल यो ए हो यो साइड यो त्यसै बुझ्ने कुरा हो. हेर्नुस् त यो जति फाडिन्छ यो जुन चाहिँ अब ए छ यहाँ म यहाँबाट ए छ यो ट्रायंगल भयो ए यो यतापट्टिको साइड हो नि त यो हैन साइड हो नि त. अब साइड जति बढ्छ भनेपछि एंगल ए पनि के हुँदै जान्छ बढ्छ. सो ई प्रोपोर्सनल छ कि छैन त्यही भनेको म त्यो ल. सो अब यो हल्का दिए मैले क्लास 11 मा पढ्नै भएको छ है. ए अपन sin a is equal to b upon sin b is equal to c upon sin c which is equal to k. why k किन के भने के हुँदैन एक्चुअली यति मात्रै हुन्छ. किन के भन्दाखेरि चाहिँ c upon sin c के छ भन्छ साइड c र एंगल c के छ भन्छ नट चेन्ज रिमेन अनचेन्ज भनेपछि यसको भ्यालु के आउँछ कन्स्टेन्ट आउँछ नि त. सो इज इक्वल टु के हैन. सो इज इक्वल टु के तीनटा इक्वल टु के भयो भएन. सो और a इज इक्वल टु के भयो k sin a एन्ड b इज इक्वल टु k sin b. a is equal to k sin a and b is equal to k sin b. Using differentials on both the sides कति हुन्छ dA is equal to k cos a dA. Using differentials है यसको डिफरेन्सिएसन हुन्छ थाहा भएकै कुरा. त्यहाँ के हुन्छ dA माने यसको टुक्रा हुन्छ and dB is equal to k cos of b dB. यसलाई इक्वेसन नम्बर 2 यसलाई इक्वेसन नम्बर 1. So adding 1 and 2 we get dA हैन पहिला यसलाई 1 and 2 बनाउँदिन और dA upon cos यसलाई पहिला झार्दिहाल्छु किनकि त्यो चाहिन्छ नि त मलाई. सो इज इक्वल टु k dA and dB upon cos b is equal to k dB. यसमा कहिले गल्ती गर्नु हुँदैन कि a लाई साइड मान्छु अनि त स्मल a लाई चाहिँ एंगल मान्छु त्यस्तो हुँदैन. स्मल a ले एंगल साइडै सिग्निफाई गर्छ अनि क्यापिटल a ले एंगल. सो सिमिलरली अरुलाई पनि त्यही भ्यालिड हुन्छ. So 1 र 2 equation adding 1 and 2 we get. So dA adding 1 and 2 we get adding 1 and 2 we get. So dA upon cos A plus dB upon cos B is equal to k dA plus k dB. Okay ना चेक गर्नुहोस्. So k dA यो भनेको के हो कमन निस्केपछि कति हुन्छ dA plus dB which is equal to यहाँनिर हेर्नुहोस् त डिफरेन्शियल चलाएको जस्तो छ कि छैन. डी बाहिर निकाल्न सक्छ. डिफरेन्शियल गर्दाखेरि के हुन्छ डी ए को टुक्रा हुन्छ न बी को टुक्रा यसलाई यसरी लिएको मात्रै हो. सो विच इज इक्वल टु के अफ डी अफ. अब थाहा भएकै कुरो ए बी र सी त के हो एंगल हो कि हैन कसको ट्रायंगलको भनेपछि ट्रायंगलको भनेपछि सबै साइड एंगल जोडेपछि कति आउनु पर्छ 180 डिग्री. और सी भनेपछि कति भयो सरी ए प्लस बी भनेको कति भयो भनेपछि और ए प्लस बी इज इक्वल टु पाई माइनस सी. ओके न. सो पाई माइनस सी. अब दुईटै कन्स्टेन्ट छ है. पाई पनि कन्स्टेन्ट पाई त कन्स्टेन्ट भइहाल्यो. सी पनि के हो एंगल के हुन्छ भने अनचेन्ज छ भने कन्स्टेन्ट छ. सो यसको डिफरेन्शियल गर्दा कति हुन्छ इज इक्वल टु 0 भनेपछि देयरफोर dA by cos A plus dB by cos B is equal to 0. Hence proved ये निकाल्नु थियो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. अरु यस्तो सजिलो रहेछ. ओके
सो ओके अब यो गर्नु रहेछ सो भयो होला म रब गरिदिँदैछु सो यसरी गर्नुपर्छ तपाईहरुले हरेक चीजको एउटा तरिका छ गर्ने सो त्यो ध्यानपूर्वक गरे नै भइहाल्यो सो जुन चाहिँ अब हिजो एरर वाले थियो यो साइन्सको स्टुडेन्ट्सहरुलाई म पुरा रेकमेन्ड गर्छु यो क्वेशन द रेडियस अफ अ स्पियर इज टु बी फाउन्ड यो जहाँ जस्तो कमर्स स्टुडेन्ट्सहरुलाई काम लाग्दैन द रेडियस अफ अ स्पियर यो किन काम लाग्छ मैले साइन्स स्टुडेन्ट्सहरुलाई भन्दा किनकि यो प्र्याक्टिकलमा पुरा चलाउँछु हामी प्र्याक्टिकलको भर्रियर क्यालिपर र स्क्रु गज चलाउँदाखेरि द रेडियस अफ अ स्पियर इज फाउन्ड टु बी the radius of a sphere is found to be the radius of a sphere is found to be 20 centimeter 20 centimeter छ अरे with a possible error of with a possible error of 0.05 centimeter full stop. So find the error, relative error and percentage error in the computed volume. Obvious. So here no sign. Solution. Let V and R be the volume of the sphere and radius of it the sphere respectively ल let V and R so म मुखले त्यही कारणले भन्दैछ कतिवटा सबैले क्यामेराको इफेक्टले म त ठुलै लेखेको हुन्छ क्यामेराको इफेक्टले सानो हुन्छ त्यही कारण म ठुलो स्वरले भन्दै लेखेको let V and R be the volume of the sphere and radius of the sphere respectively यो त थाहा भएकै कुरा अब त्यसै बुझ्ने कुरा यो थाहा भएकै कुरो है V भोल्युम कतिले दिन्छ स्पियरको 4/3 इज इक्वल टु पाई आर क्यूब अब त्यसै बुझ्ने कुरा हो कि भोल्युम के को फंक्सन हो आर को भनेपछि आर मा चेन्ज आयो भनेपछि V मा चेन्ज हुन्छै हुन्छ अब यहाँ क्वेशनले के भन्दैछ भने द रेडियस अफ अ स्पियर इज फाउन्ड टु बी 20 सेन्टिमिटर सो आर कति थियो हाम्रो 20 सेन्टिमिटर थियो चेन्ज चाहिँ कति रहेछ आर मा कति रहेछ 0.05 सेन्टिमिटर भनेपछि देयरफोर न्यू भ्यालु कति भयो भनेपछि 20.05 सेन्टिमिटर ओके हैन सो त्यही हो भनेपछि आर चेन्ज भयो कतिले चेन्ज भयो माने चेन्ज एररलाई चाहिँ के भन्छ हामी चेन्ज मैले हिजो पनि हिसाबमा बुझाएको थिए तपाईहरुलाई किन भन्दाखेरि यसमा चेन्ज भएपछि मात्रै नयाँ फाइनल भ्यालुमा चेन्ज आयो नि त हो किन यो एरर गर्नु भयो नि त खासमा चाहिँ कति थियो 20 सेन्टिमिटर थियो तपाईले कति नाप्नु भयो भन्ने क्यालिपरले या स्क्रु गजले कति नापी पठाउनु भयो 20.05 सेन्टिमिटर नापी पठाउनु सो अब्भियस हो गल्ती आउँछ आन्सरमा सो त्यही कारण चाहिँ कति गल्ती आउँछ भोल्युममा भनेर भन्दैछ अब्भियस हो नि त आरमा चेन्ज भयो किन यसको भोल्युम त्यही भनेको सो कति चेन्ज हुन्छ हेरौं सो dv by dx is equal to differentiating both the sides with respect to r we get कति पाउँछु 4 pi r square किनकि 3r square हुन्छ 3 gets cancelled which gives the value of which we get the value of 4 pi r square that is the change in the volume with respect to r with respect to radius therefore using differentials we get we get okay पाउँछु del v is equal to dv by dr del r okay no using differentials or dv is equal to dv by dr कति पाउँछौ हामीले 4 pi r square del r or del v is equal to 4 pi into r को भ्यालु कति छ r को भ्यालु कति छ मैले अघि पनि लेखेको थिए भर्खर मेटाइ मात्रै दिएछु सो r को भ्यालु कति छ 20 स्क्वायर दैट इज व्हाट 400 ओके हैन इन्टु डेल r को भ्यालु कति छ 0.005 म यसलाई कसरी लेख्न सक्छु 5/100 भन्ने लेख्न सक्दिन यो थाहा भएकै कुरा हो डेसिमल सो 4 is 16 5 is 80 that is 80 pi centimeter cube is the required error in the volume so यहाँ के गरे भन्दा चाहिँ using differentials obvious हो यो के हो चेन्ज इन भनेपछि के हो यो त चेन्ज इन भोल्युम हो नि त सो चेन्ज इन भोल्युम सो कति आयो युजिङ डिफरेन्शियल्स वी गेट सो यो त थाहा भएकै कुरो हिजो पनि गरेकै छु मैले यो बुझ्नु भने पहिलाको भिडियोज हो त्यही कारण पुरा हेर्नुस् हिजो गरेको सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब यो चाहिँ एरर मात्रै आयो हामीले फेरि रिलेटिभ एरर पनि निकाल्नु छ पोटेन्शियल पो भनेस् के अरे यो पर्सेन्टेज एरर पनि निकाल्नु छ सो प्लिज पज द भिडियो भयो यहाँ अब यहाँदेखि सुरुवात गर्छु फेरि म यहाँ हेर्नुहोस् है अब रिलेटिभ एरर मैले हिजो पनि भएछ कसलाई रिलेटिभ भन्छ कसैसित कम्पेयर गर्नु पर्यो सो del v is equal to what del v is equal to
4 pi r square del r. Okay, now. So del v by v is equal to 4 pi r square del r. Whole thing divided by v. V को value कति छ 4 by 3 pi r cube or del v by v is equal to 3i of कति हुन्छ del r by r. यहाँ हेर्नुस् त यी मैले दिमागले गरे 3 माथि जान्छ 4 pi r square यहाँ एउटा r उब्रिन्छ that is del r by r. बस चेक गर्नुस्. और del v by v is equal to 3 into यो मेटाउँदैछु म del v by v is equal, that is the relative change in volume, is equal to del r by r, that is the relative change in radius. अब del r को भ्यालु कति छ 0.05 whole thing divided by r को भ्यालु कति छ 20 which is equal to 3 into 5 divided by 100 into 20 that is equal to 4. 1/4 भनेको कति हुन्छ 0.75 थाहा भएकै कुरो हो. So 0.05 divided by 100 is equal to what 0.0075 किनकि अझै दुईटा जिरो थपिन्छ नि त हैन. सो सेन्टिमिटर क्यूब हैन. नो रिलेटिभ एरर भएपछि एउटा एउटाको काटिन्छ. सो दिस इज द रिक्वायर्ड. सो दिस इज व्हाट दिस इज द रिक्वायर्ड रिलेटिभ एरर इन द भोल्युम. सो भोल्युममा कम्पेयर गर्दा रिलेटिभ गर्दैछौँ नि त रिलेट गर्दैछौँ नि त. पहिलाको भोल्युम भन्दा पहिला कति थियो 4 पाई r क्यूब आको कति छ हाम्रो यति आको छ हैन यति आको छ. सो पहिलाको र अहिलेकोमा कति चेन्ज छ भनेको रिलेटिभ तपाईको रिलेटिभ भनेको तपाईसित कसरी कनेक्टेड छ. त्यस्तै del v by v पहिलाको कति थियो 4 पाई r क्यूब थियो चेन्ज कति आयो हाम्रो 4 पाई r स्क्वायर del r. सो पहिलाको भन्दा कति चेन्ज आयो यो जुन चाहिँ हामी फिजिक्समा पुरा चलाउँछौँ जुनै पनि क्वेशनमा हुन्छ. जस्तै तपाईको ग्राभिटेसनमा पनि यस्तो खालको हिसाब हुन्छ है. सो यस्तो यो पुरा सिकिराख्नुहोस्. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. मैले ग्राभिटेसनमा यस्तो हिसाबमा पहिलातिर पुरा देखेको हो जुन चाहिँ हामी एरर निकाल्दाखेरि युज गर्छौँ. सो प्लिज पज इट एन्ड नोट इट. भयो रब गरिदिँदैछु. अब रब त गर्दिनँ म यहाँबाट सुरु गर्छु. देयरफोर नाउ पर्सेन्टेज एरर कति हुन्छ del v by v into 100 which is equal to percentage error that is del v by v कति छ 0.0075 into 100. so into 100 गर्दा कति आउँदैछ that is 75 divided by 100. so 75 divided by 100 that is equal to so दिमागले गर्नु 0.75%. so which is the required answer so multiply गरेर त्यसै बुझिहाल्छु 0.75 आउँछ भनेर. सो दिस इज हाउ वी डु. यो खालको मैले भनिहालेँ यो जेनरली साइन्सको स्टुडेन्टहरुको लागि हो. कमर्सको लागि त्यति इम्पोर्टेन्ट हुँदैन. यो चाहिँ कहिले चलाउँछ साइन्सको लागि पनि कहिले इम्पोर्टेन्ट हो. कोही कोही यस्तो हिसाबहरु देख्नुहुन्छ तपाईले है रेजिस्टेन्समा छ यस्तो हिसाबहरु कतिले चेन्ज हुन्छ भन्दा जब सन्ट ग्याल्भनोमिटरमा जब हामी सन्टहरु लगाउँछौँ या अर्को चाहिँ केमा हुन्छ भन्दाखेरि फिजिक्सको ल्याबमा युज गर्छौँ हामी जब कुनै भन्ने क्यालिपरहरुमा के गल्ती गरि पठाउँछ या इन्स्ट्रुमेन्टल एररहरुलाई हामी जब पनि नेग्लेक्ट गर्छौँ है या युज गर्छौँ त्यही कारणले गर्दाखेरि. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. ओके अब जुन चाहिँ हिसाब छ अब त्यो पुरा इम्पोर्टेन्ट हो. भयो अब जुन चाहिँ तपाईहरुलाई बोर्ड एक्जाममा 4-5 मार्क्सको देख्छ 4-5 मार्क्सको देख्नुहुन्छ यो चाहिँ पुरा इम्पोर्टेन्ट हो. Water is flowing into a conical vessel. Water is flowing into a conical vessel. यो पुरा इम्पोर्टेन्ट है क्वेशन. into a conical vessel बुझ्नु पर्छ मज्जाले. 24 inches deep and 12 inches in diameter so 6 meter के रहेछ 6 inch के रहेछ रेडियस रहेछ. and at the rate of 100 inches cube per minute 100 inches cube per minute. so अब यो कमर्स साइन्स सबैको लागि इम्पोर्टेन्ट हो यस्तो क्वेशन सबैमा आउँछ. how fast is the water rising how fast is the water rising when the water is 10 inches deep. When the water is
10 inches when the water is 10 inches deep. The water is 10 inches deep. Okay. So म यो पहिला बनाउनुको लागि म तपाईहरुलाई यो सानोबाट पहिला बनाइराख्छु यहाँ यो देखाउनुको लागि गर्दैछु सो एउटा कनिकल फ्लास्क छ अरे वाटर इज फ्लोइङ इन्टु अ कनिकल भेसल अब एउटा कुरा के छ भने प्रपर्टी अब यहाँ युज गर्नु कि पानीको भोल्युम कसरी निकाल्छौ भन्दाखेरि जस्तै एउटा क्युबिकलमा बसेको छ एउटा रेक्ट्याङ्गुलर शेपमा बसेको रेक्ट्याङ्गुलर ट्याङ्कीमा बसेको त्यसको भोल्युम कति हो किनकि पानीको थाहा छ कि पानी जुन चाहिँ भोल्युम जुनै पनि शेपमा हुन्छ त्यसकै शेप लिन्छ भनेर जस्तै रेक्ट्याङ्गुलरमा लिए भने भोल्युम कति हुन्छ लेन्थ इन्टु ब्रेथ हैन थाहा भएकै कुरा स्क्वायरमा आयो भने साइड स्क्वायर लेन्थ स्क्वायर एल स्क्वायर साइड अगर एल हो भने सो एल स्क्वायर सो यस्तै खालके अगर कनिकल फ्लास्कमा हाल्यो भने यसको भोल्युम कोनीको पानीको भोल्युम कति हुन्छ कनिकलको जति हुन्छ त्यति कनिकलको कति हो भोल्युम 1/3 पाई आर स्क्वायर एच हो त्यो एक तुरा यो त्यो याद गर्नु वाटर इज फ्लोइङ इन्टु अ कनिकल भेसल पानी पस्दैछ अरे एउटा कनिकल भेसलमा कति छ अरे हाइट 24 डिप 24 कति छ 24 इन्चेस डिप छ अरे 24 इन्चेस डिप छ अरे हो एन्ड 12 इन्चेस इन डायमिटर सो डायमिटर कति रहेछ 12 सो यहाँनिर म एउटा लिन्छु यो 12 इन्च भनेपछि यो कति भयो 6 इन्च सरी 16 भनेछु 6 इन्च हैन रेडियस सो डायमिटर एट द रेट अफ 100 इन्चेस क्यूब पर मिनेट जो पानी भरिँदैछ अभियस हो पानी भरिँदैछ अघि हावा निस्किँदाखेरि के गर्दै थियो भोल्युम जब पानी हाल्दैछु भोल्युम के हुन्छ बढ्छ किन भोल्युम बढ्छ यहाँ हेर्नुहोस् किनकि हामीलाई थाहा छ मैले भर्खरै भनिहालेँ कि पानी जस्तो सेपमा राख्नुहुन्छ पानी जस्तो सेपमा भोल्युम त्यही हुन्छ जस्तो अब रेक्ट्याङ्गुलर छ भने त्यसको भोल्युम कति हो पानीको भोल्युम कति हो लेन्थ इन्टु ब्रेथ ट्याङ्कीको जति लेन्थ इन्टु ब्रेथ हुन्छ त्यति गर्नुहुन्छ सो सिमिलरली जब पानी एउटा कनिकलमा बस्छ भनेपछि त्यसको के हुन्छ पानीको के हुन्छ हाइट बढ्दै जान्छ जाँदैन अभियस हो पानी भरिँदैछ हाइट बढ्छ सो हाइट बढ्यो भने भोल्युम बढ्यो कि बढेन सो त्यही भोल्युम बढ्दो रहेछ नि त हैन सो कतिमा बढ्दो रहेछ एट द रेट अफ 100 इन्चेस क्यूब पर मिनेटमा बढ्दो रहेछ सो यो भनेपछि मैले हेर्नुहोस् है जब पानी हाल्नुहुन्छ जब पानी पस्दैछ एउटा कनिकलमा भनेपछि के बढ्ने रहेछ सो अब फिल गर्नुपर्छ है क्वेसनलाई फिल अब यो जेनरली तपाईँहरूको घरमा पनि बसिरहेको कनिकल हुन्छ सिलिन्ड्रिकल ट्याङ्की सिन्टेक्स लिएको ट्याङ्की कस्तो हुन्छ सिलिन्ड्रिकल हुन्छ र त्यस्तो हिसाब त्यसरी याद गर्नु सक्नुहुन्छ तपाईँले हैन सो के हुँदैछ भन्दाखेरि कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब पानी एउटा कनिकल भेसलमा पस्छ या कुनै पनि भेसलभित्र पस्दाखेरि के बढ्छ एक त भोल्युम बढ्छ बुझिहाल्नु किनकि हाइट बढ्छ नि त पानीको हैन पानी भरिँदै जान्छ सो अर्को दुईटा चिज बढ्दो रहेछ एउटा के बढ्दो रहेछ एउटा भोल्युम बढ्दो अर्को के पनि बढ्दो रहेछ हाइट पनि बढ्दो रहेछ यो कुराहरू याद गर्नुहोस् बुझ्नुभयो सो 12 इन्चेस इन डायमिटर एट द रेट अफ यो सो भोल्युम के बढ्दो रहेछ सो अकर्डिङ टु क्वेसन dv/dt पर मिनेट कति बढ्दछ सो 100 इन्चेस क्यूब पर मिनेट सो 1 मिनेटमा यति भरिँदो रहेछ 100 इन्चेस क्यूब भरिँदो रहेछ ल अब भनेपछि अब क्वेसनले चाहिँ भन्दैछ कि पानी कति बढ्दैछ हाइट कति बढ्छ अभियस भर्खर भने कि अभियस हो हैन पानी हाल्दा हाइट पनि बढ्दैन पानीको सो कति रेटमा चाहिँ बढ्छ पानी चाहिँ कतिको रेटमा बढ्दैछ जब चाहिँ पानी कतिमा पुग्छ जब पानी कहाँनिर पुग्छ when h is equal to 10 inches deep अब क्वेसनले भन्दैछ कि जब पानीको हाइट पानी भरिँदैछ भनेपछि अब माथिबाट त भरिँदैन तलबाटै भरिन्छ यस्तो पानी गएर भरिँदै अब पानी जब 10 सेन्टिमिटर डिप आउँछ 10 सेन्टिमिटर डिप हुन्छ त्यति बेला चाहिँ कतिको रेटले चाहिँ जब पानी 10 सपोज यहाँनिर 10 इन्चेस डिप अरे यदि 10 इन्च हेरे यहाँसम्म यहाँसम्म 10 इन्चेस हो भने त्यति बेला चाहिँ पानी कतिको रेटले चाहिँ के हुँदै थियो बढ्दै थियो भनेर क्वेसन सोध्दैछ हामीले सो बुझ्नुभयो सो प्लिज यो बुझिहाल्नुहोस् अब यहाँनिर म अलिकति देखाउँछु सपोज पानी कुनै पनि समयमा यहाँनिर थियो पानी यो कुरा बुझ्नुपर्छ एट एनी इन्स्टेन्ट लेट अब क्वेसन लेख्नुहोस् तपाईले आन्सर लेख्नुहोस् लेट अब यो प्लिज यहाँ हेर्नुहोस् ल म यही भन्छु पहिले बुझाइहाल्छु तपाईहरुलाई सो म एउटा ट्रायंगल बनाउँछु ओ यो ओ हैन ओ ए बी यो ए डैश बी डैश र यसलाई सी मान्छु ल सो यहाँनिर हेरौँ कुनै पनि समयमा चाहिँ पानी यहाँनिर थियो अरे पानी यहाँनिर पुगिरहेको थियो कुनै पनि समयमा थाहा छैन हामीलाई कतिमा थियो कति हाइटमा थियो केही थाहा छैन खाली यति भनौँ कि यति बेला चाहिँ भोल्युम कति थियो पानीको 4 थियो v थियो भनेर भनौँ बुझ्नुभयो v थियो थाहा छैन कति छ अब यति हो कि भोल्युम जेनरली सबै एउटा कोनिकल फ्लास्कमा छ हैन हाइट कुनै कति छ थाहा छैन केही थाहा छैन मलाई अब हाइट कुनै कति छ यसलाई कति मान्दैछु यहाँदेखि यहाँसम्म चाहिँ कति छ 8 छ र यहाँदेखिको यहाँसम्म चाहिँ कति छ r छ रेडियस र यसलाई के भन्छ हामी स्ल्यान्ट हाइट भन्छौँ त्यो थाहा भएकै कुरो र यहाँनिर चाहिँ अब एउटा म्याटर गर्छु एंगल हाल्छु अल्फा जुन चाहिँ के हो सेमी भर्टिकल एंगल जसलाई हामी जुन चाहिँ अब कनिकल फ्लास्कमा पढेकै छ तपाईले क्लास 12 को मेन्सुरेसन क्लास 10 को मेन्सुरेसनमा सो
यहाँसम्म ल। यो चिज अब म मेटाइहाल्छु, बुझ्नु होला थ्योरी मैले के भन्नु खोजेको। सो मेटाउँछु अब म यहाँनिर लेखिदिन्छु यही चिज। सो यहाँ हेर्नुहोस् ल, भर्खर मैले भनिहालेँ कोनिकल फ्लास्क छ, कोनिकल फ्लास्क छ। सो 6 इन्च यो कति छ हाइट 24 इन्च छ, 24 इन्च डिप छ, कतिको छ। सो कुनै पनि मैले भनिहालेँ भर्खर तपाईँलाई, कुनै पनि समयमा चाहिँ पानी कति छ, यति आइपुग्यो भनेर। कुनै पनि समयमा भनेपछि यो ओ भयो, यो ए भयो, भर्खर भनेको बी भयो, यो सी भयो, यो ए ड्यास भयो, यो बी ड्यास भयो, यो ओ भयो, ठिकै मुनि लिइराख्छु, यो ओ ड्यास भयो पनि हैन, ओ ड्यास भयो। सो कुनै पनि समयमा चाहिँ यो भन्दैछु लेट। अब यहाँ हेर्नुहोस् है, लेट यो एङ्गल अल्फा, यो एङ्गल अल्फा मैले भनिहालेँ मेरो अल्फा इज द सेमी भर्टिकल एङ्गल भन्छ, जुन चाहिँ कनिक्समा पढेको क्लास उइसमा के अरे यो कोनमा, सरी राइट सर्कुलर कोनमा पढेको हामीले क्लास 10 मा। सो लेट, अब यहाँ हेर्नुहोस् है, लेट V be the volume of the water, V be the volume of the water, V be the volume of the water. Let V be the volume of the water at any instant t. Let at any instant t, that is V C A dash B dash. यो पानी कुनै समयमा चाहिँ यति छ भन्दा, अब जस्तो थाहा भएकै कुरो मैले भने, पानी जस्तो सेपमा राख्नुहुन्छ त्यही सेपमै, त्यही सेपको त्यही फर्मको सेप लिन्छ त्यसले। त्यही कारण भोल्युम, पानीको भोल्युम निकाल्नु र सर्कुलरको निकाल्नु, कोनको सर्कुलर, राइट सर्कुलर कोनको भोल्युम निकाल्नु एउटै बात हो हैन। सो यस्तोमा छ, यहाँ चाहिँ छ अरे पानी एट एनी इन्स्टेन्ट, कुनै पनि समयमा भनेपछि भोल्युम कति माने म v मान्दैछु ल। अब लेट भन्दैछु, लेट ओ ड्यास बी ड्यास इज इक्वल टु r, यो कति हो भन्दैछु r, रेडियस यो r। सो लेट ओ ड्यास बी ड्यास इज इक्वल टु r and O dash C is equal to O dash C is equal to H। हाइट कति मान्दैछु म यति बेला, कुनै पनि समयमा चाहिँ त्यति पानी त भरिँदैछ, त्यो कुनै समयमा त्यति छ भनेर भन्दैछु। and alpha be the semi vertical angle भनेपछि therefore tan alpha for right angled triangle, COB right angle triangle, यहाँनिर right angle triangle भएको छ कि भएको छैन कसरी, because we are discussing about right circular cone। यो जुन चाहिँ कोन छ, यो जुन चाहिँ राइट सर्कुलर कोनको विषयमा बात हुँदैछ हाम्रो। सो यहाँनिर के हुँदैछ भन्दाखेरि, यहाँ जुन चाहिँ एङ्गल छ, यहाँबाट एङ्गल हेर्दाखेरि यो राइट एङ्गल भएको छ कि भएको छैन। सो राइट एङ्गल ट्रायङ्गलमा यो एङ्गलबाट हेर्दाखेरि यो के भयो, परपेन्डिकुलर भयो कि भएन, यो के भयो, यो बेस भयो कि भएन। सो के रहेछ, tan अल्फा इज इक्वल टु वाट, किन यही चलाए यहाँ हेर्नुहोस् है, tan अल्फा किन चलाए, sin अल्फा cos अल्फा किन चलाए, किनकि यसको भ्यालु छ नि त, यो रिलेसन के हुन्छ, परपेन्डिकुलर। सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न्ड पर्मानेन्टली ब्ल्याक, p by b, किनकि अब p को पनि भ्यालु छ र यो के हो, यो 24 इन्च डिप भइसक्यो। सो दुईटाको रिलेसन छ नि त, त्यही कारणले tan H अल्फा। सो 6/24 भयो कि भएन, tan अल्फा चेक गर्नुहोस् हो, विच इज इक्वल टु 1/4 हो कि होइन। अब यो दुईटा एङ्गल के छ, यो दुईटा ट्रायङ्गल के छ, सेम हो कि, सिमिलर ट्रायङ्गल हो कि होइन। यो डल्लै COB र CO dash B dash सिमिलर ट्रायङ्गल हो कि होइन। वाइ, बिकज दे हेभ द कमन साइड, यो साइड एउटै छ, दुईटा साइड एउटै छ र एङ्गल पनि के छ, दुईटाको सेम छ कि छैन। सो SAS थाहा भएकै कुरो, साइड एङ्गल साइड, जुन चाहिँ क्लास 8 को बारेमा थ्योरी छ, हाम्रो थ्योरम छ, त्यसले पढेकै हो हामीले। सो यो दुईटा ट्रायङ्गल के रहेछ, सेम रहेछ भनेपछि देयरफोर again tan alpha for right angled triangle, CO dash B dash is tan alpha is equal to कति हुने रहेछ, R/H, turned permanently black। So R/H भनेपछि यो दुईटा इक्वल भयो कि भएन, भनेपछि therefore R/H is equal to 1/4 or R is equal to H by 4। यसलाई 1 मानिराख्नु, यो रिलेसन चाहिन्छ अब हामीलाई। सो R is equal to कति रहेछ, H/4। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो, रफ गर्दैछु, यो यतिबाटै अब उयो गर्नुपर्छ।
यो 24 इन्च त यो थाहा भयो you don't limit of this. So R is equal to this. So if V be the volume of the if V be the volume of the cone, if V be the volume of the cone at that instant, so V is equal to कति हुन्छ 1/3 pi r square हो कि हैन भोल्युम अफ कोन. सो यति बेला चाहिँ भोल्युम कति थियो भन्दैछु यति थियो भनेर भन्दैछु पानीको ल. सो if V be the volume of the cone of the water, if V be the volume of the water at that instant, then V is equal to 1/3 pi r square h. Now differentiating both the sides with respect to t, so dV by dt is equal to 1/3 pi r square. Not अहिले गर्दिन, which is equal to 1/3 pi r को भ्यालु भर्खर कति आएको थियो h/4 आएको थियो कि आएको थिएन. सो त्यो भ्यालु हालेको मात्रै 1/3 pi h square by 16 into h, which is equal to 1/48 pi h cube हो कि हैन. सो v को भ्यालु कति रहेछ 1/48 pi h cube भर्खर गरेको सल्भ हैन, यहाँ भर्खर देखाइहालेको तपाईलाई. So therefore dV by dt is खाली r को भ्यालु हालेको मात्रै हो, सब्स्टिट्युट गर्दै गरे. dV by dt is equal to what 1/48 pi into 3h square dh by dt, जुन चाहिँ हामीले यही निकाल्नु छ, dh by dt निकाल्नु छ. when the how fast is the water is rising, so h कतिले इन्क्रिज हुन्छ त्यो निकाल्नु छ. अब गिवन, अब यहाँ पहिला गिवन लेख्दाखेरि यो 3 जा कति हो 16 हैन. सो अब यो कति हो 100 into 16 divided by pi h square is equal to dh by dt. और dh by dt कतिमा निकाल्नु भनेको छ 10 इन्चेस डिप हुँदाखेरि. सो h को भ्यालु कति छ 10 इन्च हुँदाखेरि चाहिँ कति हुँदो रहेछ. सो 100 into 16 divided by pi into 10 को स्क्वायर भनेको कति हो 100 हो हैन, which is equal to 16 pi inch per second. यो पनि युनिट पनि पुरा लेख्नु पर्छ, अगर युनिट देख्छ भने खाली युनिट मात्रै लेख्नुहोस्. सो dh by dt को भ्यालु कति रहेछ 16 by pi inch per second. So this is how fast the water is rising. So last मा लेख्नुहोस् this is how fast. So कतिको रेटले बढ्छ. सो इन्ट्रेस्टिङ छैन नि त म्याथमेटिक्स. सो how fast is the water, this is the rate that how fast the water is rising in the right circular cone when the water is 10 inches deep. So 10 inch deep हुँदाखेरि कतिको रेटले बढ्दो रहेछ त्यो कति रहेछ 16 by pi inch per second. So please pause the video and note it down, and this is one of the most important questions that you get in your boards exam or any competitive exam. So please pause it and note it. So please यसरी नोट गर्नुहोस्. यस्तो हो कुराहरु के याद गर्नु पर्दो रहेछ, यो के कुराहरु के रहेछ, सिमिलर ट्रायंगल चलाउँदो रहेछु, सेमी भर्टिकल एंगल चलाउँदो रहेछु. सेकेन्ड कुरा के हो रिलेसन निकाल्नु पर्दो रहेछ r र h को. सो यस्तो कुराहरु याद गर्नु. सो यस्तो खालको क्वेशनहरु भोलि अझै छ, सो त्यो डिस्कस गर्नेछु म. सो प्लिज पज इट एन्ड नोट इट. भयो होला, रब गर्दैछु. अब अर्को इन्ट्रेस्टिङ क्वेशन छ. सो प्लिज त्यो पनि ध्यानपूर्वक हेर्नुहोस् तपाईहरुले, यसमा पनि निकै चाहिन्छ ल. अब यहाँनिर छ a man 6 feet tall, a man 6 feet tall walks away from a lamppost 15 feet high at the rate of 6 miles per hour. के कति छ 3 miles per hour. How fast does his shadow lengthen? अब जनरली जुन चाहिँ साइन्स छ, जुन चाहिँ फिजिकल वर्ल्डमा देख्नुहुन्छ तपाईले त्यही कुराहरुकै विषयमा डिस्कस गरेको छ. How fast, number 2, how fast does his tip of his shadow move? How fast does the tip of his shadow move? So obvious, do yeah. Okay. So
सो यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसनले के भन्दछ भन्दा चाहिँ एउटा छ अरे अ म्यान इज 6 feet टल। यो कति रहेछ भने चाहिँ यो मान्छेको हाइट हो 6 feet, वर्क्स अवे फ्रम अ ल्याम्प पोस्ट विच इज 15 feet हाई, विच इज 15 feet हाई, द्याट इज अफ 3 meters। सो हाउ फास्ट डज इज स्याडो लेन देन? अभियस हो अब यहाँ हेर्नुहोस् है, फिजिकल अब फिजिक्स पारा सोच्नुपर्छ कि यहाँ तपाईँ हिँड्नु हुँदैछ, यसरी हिँड्नु हुँदैछ र पछाडि स्याडो ल्याम्प पोस्ट छ। सो ल्याम्प पोस्ट पछाडि छ भने जुन चाहिँ स्याडो हुन्छ त्यो अगाडि आउँछ कि आउँदैन? राति हिँड्नु हुँदैछ तपाईँ, ल्याम्प पोस्ट त्यहाँ छ र अगाडि के छ, अगाडि के आउँछ तपाईँको छाया आउँछ, द्याट इज द स्याडो। सो क्वेसनले भन्दैछ एट द रेट अफ अब ह्याट हाई, अनि भन्दैछ मैले के हो सिधै मात्रै लेखेको छु 15 feet हाई एट द रेट अफ एट द रेट अफ ओके। सो वर्क्स अवे जुन चाहिँ म स्पिडले हिँड्दैछु, जुन चाहिँ स्पिडले चाहिँ म ल्याम्प पोस्टभन्दा टाढो जाँदैछु त्यो चाहिँ कतिको रहेछ, त्यो स्पिड चाहिँ कति रहेछ 3 miles per hour, 3 miles per hour, जुन चाहिँ स्पिडले चाहिँ म जाँदैछु, जुन स्पिडले चाहिँ म टाढो भाग्दैछु, बुझ्नुभयो? अ म्यान 6 feet टल द्याट इज वर्क्स अवे फ्रम अ ल्याम्प पोस्ट द्याट 15, स्याडो कता आउँछ अगाडि आउँछ। सो यसको स्याडो चाहिँ यो हेर, सपोज कालो, त्यही कारण मैले कालो मार्को चलाएको, यसको स्याडो यो हो भनेर, ल कालै हुन्छ छाया। सो हाउ फास्ट डज इज स्याडो लेन देन? अब यो तिनवटालाई म जोड्दैछु, ल यो तिनवटालाई जोड्दैछु। सो सपोज एबी चाहिँ यसको उयो अरे यो के अरे ल्याम्प पोस्ट अरे। सो लेट लेख्नुहोस्, लेट एबी बी द ल्याम्प पोस्ट एन्ड सिडी बी द पोजिसन अफ द म्यान। सल्युसन गर्दैछु म, ल let AB be the lamp post and CD be the position of the man, at any instant t, कुनै पनि समयमा, कहाँ छ थाहा छैन हैन, कुनै पनि समयमा चाहिँ यहाँनिर आइपुग्यो, जुन चाहिँ म यो समयमा यहाँनिर छु, ल्याम्प पोस्ट मेरो पछाडि छ, स्याडो कता छ अगाडि छ। let ED be the shadow of the man such that ED चाहिँ म कति मान्दैछु, ED is equal to x and यो DB लाई चाहिँ म कति मान्दैछु, y मान्दैछु, बुझ्नुभयो? यसलाई x मान्दैछु, यसलाई y। सो हामीलाई चाहिँ निकाल्नु छ dx/dt निकाल्नु छ, किन भन्दाखेरि अभियसली जब अगाडि हुन्छ स्याडो के हुन्छ, अगाडि पछाडि ठुलो सानो हुन्छ कि हुँदैन, त्यही भनेको कतिको रेटले चाहिँ हुँदैछ भनेर सोध्दैछ। सो फिजिक्स कति इन्ट्रेस्टिङ क्वेसन छ। सो मजा लिनुपर्छ, यसरी मजा आउँछ साइन्स पढ्नु। यस्तो चिजहरूलाई मलाई मोटिभेट हुन्छ, मजा लाग्थ्यो, अझै पढ्नु मन लाग्थ्यो, अब यस्तो पो हुँदो रहेछ। सो इन्ट्रेस्टिङ। सो त्यस्तै, सो इडी इज इक्वल टु वाट, एक्स, एन्ड इडीको भ्याल्यु कति छ, एक्स। सो लेट एबी बी द ल्याम्प पोस्ट एन्ड स्याडो अफ द म्यान सच द्याट इडी इज इक्वल टु एक्स एन्ड बिडी इज इक्वल टु वाइ। सो बिडीलाई चाहिँ म कति मान्दैछु, वाइ भनेर मान्दैछु। ओके, सो नाउ गिभन dy/dt जुन चाहिँ रेटले चाहिँ यो पर भाग्दैछ, मान्छे ल्याम्प पोस्टदेखि टाढो जाँदैछ, त्यो रेट चाहिँ कति छ, 3 miles per hour। क्वेसनले त्यही भन्यो, dy/dt। अब हामीलाई चाहिँ निकाल्नु छ dx/dt निकाल्नु छ। भयो? प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ल यहाँसम्म नोट गर्नु अब भयो होला है। अब म यो रब गरिदिँदैछु, भयो? रब गर्दैछु म। हेर्नुहोस् है, अब म सिमिलर ट्रायङ्गल्स चलाउँछु। फ्रम सिमिलर ट्रायङ्गल्स कुन चाहिँ CE र D, CED एन्ड AEB वी गेट। अब ज्यादा जस्तोलाई यही थाहा हुँदैन सिमिलर ट्रायङ्गल्स कहिले चलाउँछ भने। हेर्नुहोस् त, दुईजनाले एउटै साइड चलाएको छ छैन, जस्तै यो साइड यो ट्रायङ्गलले पनि चलाइरहेको छ, यही साइड यसले पनि चलाइरहेको छ, अर्को यो साइड पनि चलाइरहेको छ छैन, यसले यो डल्लै ट्रायङ्गलको पनि यो साइड चलाइरहेको छ, यो सानो फुच्केले पनि यही साइड चलाइरहेको छ। दुईजनाकै एङ्गल के छ, सेम छ कि छैन? सो कुन चाहिँ चलिँदैछ, साइड एङ्गल साइड, जो कुन चाहिँ हो क्लास 8 मा पढेको यो थ्योरमहरू छ, सिमिलर ट्रायङ्गल्स कहिले हुन्छ भनेर। यो थ्योरम्सहरू थाहा भएकै कुरो, सो जस्ट डिस्कसन मात्रै गरेको। अब थाहा भएकै कुरो हो कि ED अपन सिमिलर ट्रायङ्गल्स छ भने के हुन्छ, ED अपन BD जे छ त्यही साइडको। सो ED अपन BD द्याट इज वाट, इक्वल टु कति छ हाम्रो, कति हेऱ्यो, ED अपन BD, यस, विच इज इक्वल टु ED अपन BD इज इक्वल टु ED अपन सरी EB यो डल्लै हैन। सो EB अपन ED ठुलो अपन सानो गरिदिएको नि, ल ठुलो कुन चाहिँ यो छ हैन, ठुलो ट्रायङ्गलको। सो EB अपन ED त्यसकै बेस चलाकै, ल बेस सिमिलर ट्रायङ्गलको प्रपर्टी त थाहा छ होला नि, बेस विच इज इक्वल टु यो
द्याट इज परपेन्डिकुलर परपेन्डिकुलर दुईजनाको द्याट इज एबी अपन ठुलोको अपन सिडी हो कि होइन चेक गर्नुहोस् चेक गर्नुहोस् हो कि होइन और इबी को भ्यालु कति छ इबी को भ्यालु कति छ x प्लस वाई हो कि होइन त्यसै बुझ्ने कुरा होल थिङ डिभाइडेड बाई इडी को भ्यालु कति छ x विच इज इक्वल टू एबी को भ्यालु कति छ एबी को भ्यालु कति छ 15 फिट भनेको थियो होइन सो अपन 6 द्याट इज इक्वल टू 3 5 जा 3 2 जा और 2x plus 3y 2y is equal to 5x or 2y or 3x is equal to 2y है ना 2y or differentiating both the side with respect to t is equal to 2 dy by dt or dx by dt is equal to 2 miles per hour किन dy by dt को भ्यालु कति भनेको थियो 3 भनेको थियो हैन जुन चाहिँ स्पिडले चाहिँ उ भाग्दैछ जुन चाहिँ स्पिडले चाहिँ उ जादैछ वक्स अवे फ्रम द ल्याम्प पोस्ट कति छ 3 थियो यो 3 र यो 3 क्यान्सल भएर कति आयो dx by dt is equal to 2 miles per hour चाहिँ युनिट केमा देख्छ माइल्स पर आवरमा देख्छ सो यसरी सो जुन चाहिँ रेटलाई चाहिँ उसको स्याडो लेन सो कति इन्ट्रेस्टिङ छ सर सो यस्तो चीजहरुले मोटिभेट गर्नुपर्छ तपाईहरुले यस्तो चीजहरुलाई मजा आउनुपर्छ तब मात्रै तपाईलाई पढ्नु मन लाग्छ कुनै पनि नयाँ च्याप्टर पढ्दाखेरि त्यो मजा आउनुपर्छ कि आज नयाँ च्याप्टर पढ्दैछु मजा आउँछ सो यसरी पढ्थे म पनि सो त्यही रेकमेन्ड गर्छु अरूलाई पनि जबसम्म तपाईलाई मजा आउँदैन त कुनै चीज गर्नु जबसम्म मजा आउँछ तबसम्म 24 घण्टा 18 घण्टा पढ्नु 12 घण्टा पढ्नु कहाँ मजा आउँछ त त्यो करले त कहिले पनि 18 घण्टा 12 घण्टा पढिँदैन मान्छे त्यो इच्छाले पढ्छ त्यो जब मजा आउँछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो अब यो पढ्छु हाउ फास्ट डज दिस टिप अफ हिज स्याडो मुभ सो डल्लैलाई लिएर गर्छु म अब ल सो नम्बर 2 यो नम्बर 1 को आन्सर है हाम्रो ल नम्बर 2 को गर्छु नम्बर 2 को गर्छु सो नम्बर 2 को बाट यहाँबाट सुरु गर्छु म किनकि त्यही हो प्रोसेस अब चाहिँ म मान्दैछु यो डल्लैलाई जी मानेर भन्दै छु डल्लैलाई ल जी डल्लै भेरिएबल जी सो यहाँ हेर्नुस् त और इबी को भ्यालु कति भयो जी अपन इडी को भ्यालु कति हुन्छ यो कति थियो इडी जस्तै इडी कति थियो x थियो कि थिएन यो कति थियो y थियो कि थिएन सो इडी इज इक्वल टु व्हाट जी बाट y घटाइदिने पाउँछु कि पाउँदिन सो जी माइनस y व्हिच इज इक्वल टु एबी को भ्यालु कति थियो 3 अपन 5 अपन 5 अपन 2 आथि के थिएन 15 अपन 6 थियो नि त हैन 15 अपन 6 यो त 6 फिट थियो यो 16 फिट थियो ए इन्च कि कति फिट थियो कि फिट थियो सो फिट सो 6 फिट र 6 फिट so is equal to or 2z is equal to 5z minus 5y or 5y is equal to 3z or 3dz by dt that is differentiating both the side with respect to t that is 5 dy by dt or अब obvious हो dy by dt को भ्यालु कति आएको थियो हाम्रो 3 so 3 got cancelled so dz by dt is equal to 5 miles per hour this is how fast the tip of his shadow is moving so माथिको टुप्पो कतिले हुँदैछ त्यो बुझिहाल्नु भयो सो यहाँ डल्लै जी पक्रिएर गर्नुपर्छ सो किन गर्नुपर्छ किनकि दुईटै भेरिएबल छ त्यही कारण जी पक्रिहाले मैले त्यसको डल्लै निकाल्नको निम्ति सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो भयो आजको निम्ति यति नै आज हामी यस्तो इम्पोर्टेन्ट हिसाबहरु गरे यो इम्पोर्टेन्ट हिसाबहरु हो पुरा इम्पोर्टेन्ट हिसाबहरु हो यो अब भोलि कन्टिन्युसन गर्नेछु हामी अझै तपाईहरुलाई इन्ट्रेस्टिङ हिसाबहरु देखाउने छु सो ज्यादा जस्तो बेस चाहिँ यही भर्खरको र यो भन्दा अगाडिको जो कनिकलको छ यो दुईटा पुरा इम्पोर्टेन्ट हो अब भोलि यस्तो ल्याडरहरुको रहेछ क्वेशनहरु सो ल्याडरहरुको रहेछ स्यान्डको रहेछ सो सेम हो कन्सेप्ट चाहिँ त्यही हो मेन चाहिँ के हो कन्सेप्ट बिल्ड अप गर्नु यो क्वेशन र त्यो क्वेशनले मैले तपाईलाई बिल्ड अप गर्दिहाले भर्खरको यो दुईटा क्वेशनहरुबाट यो मजाले हेर्नुस् र भोलिको यो आउने जुन चाहिँ क्वेशनहरु छ त्यो मजाले बुझ्नु हुनेछ सो आजको निम्ति यति नै पढ्दै गर्नुहोस् धन्यवाद